तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौ मुख्य हेडलाइन्सबाट। आज हरितालिका तीज, देशभर महादेवको पूजा आराधना गरी मनाइयो। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत, न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी हुने। तेस्रो नेपाल पावर लाइट एन्ड इलेक्ट्रिक अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु, आर्थिक रूपमा विश्वसनीय वातावरण सिर्जना भएको दावी। केन्यामा विद्यालयको छात्रावासमा आगलागी हुँदा 17 विद्यार्थीको मृत्यु, 13 जना गम्भीर घाइते। र उद्योग वाणिज्य महासंघद्वारा परिषदलाई 3 लाख नगद सहित सम्मान, राष्ट्रको गौरव बढाउने, खेलाडीहरूलाई निजी क्षेत्रले सहयोग र सम्मान गर्नुपर्नेमा जोड। आज हरितालिका तीज, देशभर महादेवको पूजा आराधना गरी मनाइदिएछ। आज देशभरका शिवालयहरूमा व्रत बस्ने महिलाहरूको भिड लाग्ने गर्दछ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने यस पर्वमा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरे सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथसहित देशभरका शिव मन्दिरमा तीर्थालु एवं व्रतालु महिलाहरूको भिड लाग्ने गरेको छ। विवाहित महिलाले राम्रो श्रीमान पाउने कामना सहित र विवाहित महिलाले परिवार र श्रीमानको राम्रो होस् भन्ने मनसाय सहित व्रत बस्ने चलन रहेको छ। निराहार व्रत बस्ने मनोकामना पूरा हुने शास्त्रमा कथन छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेवपति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। समयअनुसार परिमार्जन त हुन्छ, पुरानै कुरालाई अँगालिरहनु पर्छ भन्ने छैन, अँगालिराख्नु पनि हुँदैन। हरेक कुरामा चेन्ज त हुन्छ नि त समयअनुकूल। तर त्यही भन्न चाहन्छु, सकेसम्म सभ्य भएर मनाऊ, होइन, सबैमा सद्भाव राखौँ, तडक भडक नराखी सद्भाव गाँसेर म गर्दछु विनती, चाडो मनाऊ हाँसेर, तडक भडक नगरी सद्भाव गाँसेर। हामीले एक महिना अगाडिदेखि दर खान्छौँ हो, आज पनि बिहा तिजमा तिजको दर खानु जान्छौँ, भोलि पनि जान्छौँ। हामी कति खाने त हामी होइन, जसले खाइरहनु भएको छ, जसले सक्नुहुन्छ उहाँहरूले खानुहुन्छ। भोलिपल्टको लागि व्रत बस्ने भनेर अहिले दिन अलि खाएर होइन, भोलिपल्ट चाहिँ पानी पनि नपिकन व्रत बस्ने भन्ने उद्देश्यले चाहिँ अघिल्लो दिन दर खाने गरिन्छ होइन। अनि भोलिपल्ट चाहिँ अब कतिजनाले चाहिँ पानी पनि नपिकन बस्नुहुन्छ भने अब कतिजनाले अब आफ्नो इच्छाले अब फलफुल दुधहरू पिएर पनि बस्नुहुन्छ होइन। मेन भनेको अब दर खाने दिन भयो होइन, अनि त्यसको भोलिपल्ट चाहिँ व्रत बस्ने भयो, अनि पर्सिपल्ट पञ्चमीसम्म चाहिँ भनेर स्पेसल 3 दिन हुन्छ, बिचमा 1 दिन ग्याप भएको भएर 4 दिन चाहिँ हुन्छ कि तिज चाहिँ। व्रत बसेर आयु लामो होस् भनेर हामी चाहिँ जहिले पनि प्रार्थना गर्छौँ पशुपतिनाथलाई। त्यही भएर अहिले चाहिँ धेरै विकृतिहरू बढिसक्यो, धेरै मान्छेहरू चाहिँ अरूको देखासेखी गर्ने, अरूको ऊ गर्ने गर्छन् गर्न चाहिँ, तर त्यस्तो चाहिँ होइन, आफ्नो हेरेर पनि गच्छ हेरेर पनि गर्नुपर्ने हो। अब एक महिना अगाडिदेखिको तिजको द्वार खाने अहिलेको चलन आयो, पहिला चाहिँ त्यही दिन जुन दिन द्वार खाइन्थ्यो तिजको दिन भनेर जुन दिन तोकिन्थ्यो त्यही दिन द्वार खाइन्थ्यो, त्यो दिनको चाहिँ धेरै अर्कै रमाइलो हुन्थ्यो। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाउनु भयो। पार्वती समस्यामा परेको थाहा पाएपछि उहाँका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही सबै देखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको शास्त्रीय कथन छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूले सहज ढङ्गले दर्शन गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि पशुपतिनाथ मन्दिरमा अवलोकनका लागि पुगेका मन्त्री पाण्डेले तीजको अवसरमा दर्शनार्थीहरूले पशुपतिनाथ मन्दिरमा सहज रूपमा दर्शन गर्न पाएको बताएका हुन्। उनले आफूले दर्शनार्थी महिलाहरूसँग प्रतिक्रिया लिएको भन्दै सबैले सहज रूपमा दर्शन गर्न पाएको बताएको जानकारी दिए। उनले तीजको अवसरमा मन्दिर दर्शनका लागि पशुपतिनाथ मन्दिरको व्यवस्थापन राम्रो भएको पाएको बताउँदै पशुपतिनाथ मन्दिरमा व्यवस्थापन राम्रोसँग गर्न सकेमा जति धेरै दर्शनार्थीहरू आउँदा पनि समस्या नहुने रहेछ भन्नेमा विश्वास जागेको जिकिर गरे। तीजको नाममा अरू केही भड्किला गतिविधि पो गऱ्यौँ कि भन्ने सन्दर्भमा पनि कुरा उठिरहेको बेलामा अब दिदीबहिनीहरू स्वयं विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, यो क्रिया प्रतिक्रियालाई उहाँहरूले चाहिँ राम्रो गरी बुझ्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ। आगामी दिनमा चाहिँ यो चाडलाई हामीले राम्रा पक्षलाई अगाडि बढाउँदै लैजाने, केही विकृति भित्रिन खोज्दैछ, फजुल खर्च लगायतका केही अनावश्यक चाहिँ कुराहरू यदि हाम्रो संस्कृतिभित्र भित्रिन खोज्दैछन् भने त्यसलाई रोक्ने, त्यसलाई न्यूनीकरण गर्ने दिशामा पनि उहाँहरूले आगामी दिनमा यो तीजलाई राम्रो गरी ग्रहण गर्ने, स्वीकार गर्ने, मनाउने त्यो बाटोमा जानुहुन्छ होला भन्ने ठान्छु। यो दिशामा तपाईँ हामी सबैको भूमिका पनि छँदैछ, सरकारका तर्फबाट गर्नुपर्ने भूमिका, यस्तो धार्मिक प्रतिष्ठानहरू का तर्फबाट गर्नुपर्ने भूमिका, दाजुभाइले गर्नुपर्ने भूमिका, दिदीबहिनीले गर्नुपर्ने भूमिका र तपाईँहरू सञ्चार जगतको साथीहरूले पनि सकारात्मक कुरालाई सम्प्रेषण गर्ने, सकारात्मक कुरालाई अगाडि बढाउनका लागि उत्प्रेरित गर्ने भूमिकामा पनि तपाईँहरूले चाहिँ आफ्नो भूमिका राम्रो ढङ्गले निर्वाह गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। उनले तीजको नाममा भड्किलो गतिविधिहरू हुने गरेको आवाज उठेको भन्दै आगामी दिनमा विकृति विसङ्गतिहरूलाई च्यात्दै चाड पर्व मनाउनु पर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र संघको 79 महासभामा सहभागी हुने भएका छन्। भदौ 20 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डललाई सो महासभामा भाग लिनका लागि स्वीकृति प्रदान गर्ने औपचारिक निर्णय गरेको हो। आगामी असोज 7 गतेदेखि अमेरिकाको न्युयोर्कमा आयोजना हुने सो महासभामा भाग लिनका लागि प्रधानमन्त्री ओलीको नेतृत्वको टोलीलाई प्रतिनिधिमण्डल गठन गर्न समेत सहमति दिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिए। त्यसै गरी सरकारले बिम्स्टेक कृषि मन्त्री स्तरीय र कृषि सम्बन्धी उच्च पदाधिकारीहरूको तेस्रो बैठक आगामी 2081 चैत्र 14 र 15 गते नेपालमा आयोजना गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकले एसियाली विकास ब्याङ्कबाट सिँचाइ आधुनिकीकरण अभिवृद्धि योजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 115 मिलियन करिब 15.29 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। त्यसै गरी अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेलाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष र सञ्चालक समितिका वित्त सञ्चालक पदमा कृषि विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङलाई मनोनित गर्ने निर्णय पनि सरकारले गरेको प्रवक्ता गुरुङले जनाए। गोविन्द गुरुङलाई मनोनयन गर्ने तेस्रो चाहिँ निर्णय चाहिँ एसियाली विकास ब्याङ्कबाट सिंचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 115 मिलियन करिब 15.29 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। त्यस्तै प्रकारले 2081 भदौ 31 काठमाडौँमा हुने नेपाल अमेरिका टिफा ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट काउन्सिलको 7 बैठकमा नेपालको तर्फबाट प्रस्तुत गरिने विषय सूची स्वीकृत गर्ने र वार्ता टोली गठन गर्ने यो यसको लागि चाहिँ हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जिम्मा दिएका छौँ।
मन्त्री परिषद बैठकले लहान सुखीपुर 132 केभी प्रसारण लाइन आयोजना तथा आयोजना अन्तर्गत 132 केभीको टावर प्याड निर्माण गर्न आवश्यक पर्ने करिब 8 बिघा जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने नेपालगञ्ज नानपारा 132 केभी प्रसारण लाइन आयोजनालाई बाँके जिल्लामा प्रसारण लाइनको टावर प्याड निर्माणका लागि करिब 2 बिघा जग्गा प्राप्ति गर्न सोही मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा र मोबाइल सेवा प्रदायकलाई टिकटक चल्ने बनाउन निर्देशन जारी गरेको छ। आज एक सूचना जारी गर्दै प्राधिकरणले टिकटकको प्रयोग पहुँचमा लगाइएको रोक हटाइएको जानकारी दिएको छ। सरकारले यही महिनाको 6 गते बसेको मन्त्री परिषदको बैठकबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक हटाउने निर्णय गरिएको थियो। प्राधिकरणले सोही बमोजिम टिकटकको प्रयोग र पहुँचमाथिको प्रतिबन्ध हटाउन मोबाइल तथा इन्टरनेट सेवा प्रदायकलाई भनेको हो। अर्को निर्णय नहुँदासम्मको लागि टिकटकमा लगाइएको रोक हटाउन दूरसञ्चार ऐन 2053 दफा 15 दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी गरिएको छ। प्राधिकरणले सूचनामा भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी अस्पतालहरूले पनि बिमाको सुविधा दिनुपर्ने बताएका छन्। शुक्रबार एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट अफ नेपालको 26 वार्षिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले निजी अस्पतालहरूले पनि बिमाको सुविधा दिने व्यवस्था गर्न लागि बताएका हुन्। त्यसका लागि बिमा बोर्ड शक्तिशाली हुनुपर्ने बताउँदै नियमन गर्ने निकाय र कार्यान्वयन गर्न निकाय फरक फरक हुनुपर्ने पनि जिकिर गरे। कार्यान्वयन र नियमन एउटै निकायले गर्दा बिमा व्यवस्थित गर्न नसकिने उनको भनाइ छ। बिमा बोर्ड यति पावरफुल हुनुपर्छ कि मैले तिम्रो माध्यमबाट मेरोमा बिमा गर्नेहरूलाई स्वास्थ्य सेवा दिन लगाएको तिमीले राम्रो दिएनौ अब म तिमीसँग गर्दिनँ म अर्कैसँग गर्छु भनेर भन्न पाउनु पऱ्यो। त्यसकारण बिमा बोर्डले गर्ने त्यसले रेगुलेट गर्ने मात्रै हो त्यसले कार्यान्वयन गर्ने होइन। रेगुलेट गर्ने निकाय पनि एउटै कार्यान्वयन गर्ने निकाय पनि एउटै अनि कसरी व्यवस्थित हुन्छ? रेगुलेट गर्ने र कार्यान्वयन गर्ने निकाय फरक फरक हुनुपर्छ चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्। त्यसैले यो ठिक हो कि होइन भनेर प्रमाणित गर्ने मान्छेले नै प्रमाणित गर्न पायो भने आफूले गरेका काम गलतको हो कसैले भन्छ? जतिसुकै गलत गरे नि यो ठिक हो भनिदिन्छ नि। त्यसैले रेगुलेटरी इकाइ अर्को हुनुपर्छ, एक्जिक्युटिभ इकाइ अर्को हुनुपर्छ। उनले 10% नागरिकलाई निःशुल्क उपचार गर्ने कुरालाई पारदर्शी बनाएर देखाउन निजी अस्पतालहरूलाई आग्रह गरे। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले शोभारको पुष्प तथा फलफुलको थोक बजारको निर्माण दशैँसम्म पूरा गर्न निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँको शोभारस्थित निर्माणाधीन पुष्प तथा फलफुलको थोक बजारको निरीक्षण गर्न पुग्नुभएका मन्त्री अधिकारीले यस्तो निर्देशन दिएका हुन्। उनले बजार निर्माण कम्पनीले निर्माण गर्न बाँकी काम तत्काल पूरा गर्न निर्देशन दिए। मन्त्री अधिकारीले तोकिएको समय सीमाभित्र निर्माण कम्पनीले निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने बताउँदै सम्झौता अनुसार काम नसकिए कानुन अनुसार कारवाही हुने संकेत गरे। उनले विगतमा के भयो भन्दा पनि अब दशैँभन्दा अघि भवन सरकारलाई हस्तान्तरण हुनुपर्ने बताउँदै विगतमा के भयो भन्दा पनि अब बाँकी काम तत्काल हुनुपर्नेमा जोड दिए। मन्त्रालयको तर्फबाट के गर्नुपर्नेछ हामी मन्त्रालयको तर्फबाट हेर्छौँ। हाम्रो मान्य राजेन्द्र केसीज्यूले जुन कुरा भन्नुभयो नि त्यो टाढा भयो भन्ने लाग्छ होइन। हामीले टाढा भयो होइन, चाँडोभन्दा चाँडो त्यो हस्तान्तरण विगतमा के भयो नगरौँ, आगामी दिन दसैँसम्म यो उद्घाटन गर्नुपर्छ। हल्लाको पछाडि नलागौ, यो कृषि मन्त्रालयको जमिन हो। कृषि मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गत के केका लागि हिजो ठेक्का लगाएको थियो त्यही त्यही काम हुन्छ। त्यही हेर्नुहोस्,
चौबारमा पुष्प तथा फल फूलको थोक बजार बनाउन 2073 असारमा दुई वर्षभित्र सम्पन्न गर्ने गरी करिब 35 करोड रुपियाँको लागतमा ठेक्का सम्झौता भएको थियो, तर भवनको काम अहिलेसम्म पनि पुरा हुन सकेको छैन। अहिलेसम्म 11 पटक थपिएको बात सकिन केही दिन मात्र बाँकी रहेको छ, तर भवनको काम निर्माण सम्पन्न गर्न अझै 13% बाँकी रहेको छ। समयमा काम पुरा नहुँदा त्यसको लागत बढेर 40 करोड पुगेको छ। अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी सम्बन्धन कोष कार्य समितिका वैकल्पिक सदस्य डाक्टर महेश्वर ढकालले जलवायु परिवर्तनका नाममा आएको सहयोग फिर्ता हुनु दुर्भाग्य भएको बताएका छन्। जलवायु परिवर्तनजन्य विपदका घटना बढ्दै जाँदा नेपाल जस्तो मुलुकले जलवायु अनुकूल र क्षतिपूर्ति बापतको रकम अन्तर्राष्ट्रिय जलवायु वित्त कोषबाट ल्याउनु पर्ने आवाज उठिरहँदा प्राप्त रकम पनि खर्च गर्न नसकेर फिर्ता हुनुले विश्व जगतमा सकारात्मक सन्देश नजाने उनले बताए। दिगो विकास इन्स्टिच्युटले ललितपुरमा गरेको कार्यक्रममा उनले जलवायु परिवर्तन न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय सहयोग ल्याउनु पर्ने सम्बन्धमा दबाब दिएसँगै प्राप्त रकम खर्च गर्न विश्वासिलो भर पर्दो र क्षमतावान संरचनाको विकास गर्नु पनि उत्तिकै आवश्यक रहेको बताउँदै जलवायुजन्य विपदबाट हुने हानि नोक्सानी न्यूनीकरण तथा क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय दबावसँगै राष्ट्रिय तयारीलाई अघि बढाउनु पर्ने जिकिर गरे। अर्कोतिर आएको पैसाको खर्च गर्न सकिरहेको छैन, कतिपय पैसा फिर्ता गरेर जाने स्थिति र गइसकेको भन्ने कुरा पनि छ। त्यो भयो भने त तपाईँको चाहिँ दुर्भाग्य भयो नि त। तपाईँ इमेजिन गर्नुहुन्छ क्लाइमेट चेन्जमा आएको पैसा फिर्ता गयो भने त्योभन्दा ठुलो मिस्टेक र गल्ती केही हुन्छ कि दुनियाँमा, नेपाल जस्तो कन्ट्रीमा? राष्ट्रिय स्तरमा हाम्रा हुने लस एन्ड ड्यामेजमा हाम्रो भूमिका के हुने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई दिनुपर्ने दबाबमा के हुने, त्यो चाहिँ डिजिटली हुनुपर्छ। हामी कहिलेकाहीँ चाहिँ अन्तर्राष्ट्रियलाई एकदम बढी समय खर्च्या छौँ, नेसनलमा हामीले समय खर्च गरेका छैनौँ, र त्यो चाहिँ मलाई बडा चिन्ता किन लागिरहेको छ भन्नुहुन्छ भने बजेट हामीले एकदम हेपाजाली बनाइरहेको छौँ, राष्ट्रिय बजेट, अनि बाढी पहिरो र अहिलेको चाहिँ तपाईँको चाहिँ लस एन्ड ड्यामेजका घटनाहरू हाम्रा आफ्ना कारणले बढी निम्तिया छन्। अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी सम्बन्धन कोषमा वित्तीय परिचालनको कार्यविधि तथा मापदण्ड लचिलो बनाउनका लागि पहल र दबाब दिने काम भइरहेको पनि उनले जनाएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आर्थिक, सामाजिक र राजनैतिक रूपमा विश्वसनीय वातावरण सिर्जना भएको बताएका छन्। शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको तेस्रो नेपाल पावर लाइट एन्ड इलेक्ट्रिक अन्तर्राष्ट्रिय प्रदर्शनीको शुभारम्भ गर्दै उनले अहिले दुई ठूला राजनीतिक दलहरूको सरकार रहेको भन्दै नागरिकहरूले पनि विश्वासका साथ लिइरहेको बताएका हुन्। उनले अहिलेको सरकारलाई आर्थिक हिसाबले मुलुकलाई अघि बढाउनु पर्ने जिम्मेवारी रहेको बताउँदै वर्तमान सरकार स्थायी सरकार भएकाले ढुक्क भएर लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गरे। धेरै कम्पनीहरूलाई एकै ठाउँ राखेर मुलुकको आवश्यकता अनुसार र मेला सञ्चालन भएको भन्दै यस्ता मेलाले आर्थिक गतिविधि चलायमान बनाउने विश्वास व्यक्त गरे। उनले मुलुकको लक्ष्य आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युतीय उत्पादन गर्ने र आन्तरिक खपत बढाउने रहेको बताए। उनले सरकारको सोही लक्ष्य अनुसार नै निजी क्षेत्रले साथ दिनुपर्ने बताए। जति पनि आधुनिकीकरणका उपभोग्य सामानहरू भए, जस्तै ब्याट्रीकै कुरा गर्नुहोस्, अब हामी सोलर पावरमा गइरहेछौँ, इलेक्ट्रिक भेहिकलहरूको विषयमा गइराखेका छौँ, ब्याट्रीको ठुलो आवश्यकता पर्छ, यसको फ्याक्ट्री नै यहीँ खोल्न पायो भने अझ राम्रो हुन्छ होइन। यहीँको मात्रै चाहिँ व्यवसाय साथीहरूले सक्नु भएन भने जोइन्ट भेन्चरमा गर्न सक्नुहुन्छ र सरकारले यसलाई यथेष्ट सहयोग पुर्याउँछ। यस्ता कुराहरूले हामीलाई इन्भाइरोमेन्टली पनि सेभ गर्नका लागि जो सरकारको उद्देश्य छ वातावरणीय संरक्षणका लागि, त्यसका लागि पनि सहयोग पुर्याउने भएका कारणले यस्ता यतातिर पनि सबैको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। कानुन परिमार्जित हुने अवस्थामा छ र अब आउने निर्माण हुने कानुनहरूले यसलाई यथेष्ट सहयोग पुर्याउनेछ र अहिले सरकारको ध्यान त्यसैमा केन्द्रित छ। यस्ता मेलाले विद्युतको आन्तरिक खपत बढाउने र घरायसी कामका लागि पनि समय बचत हुने विश्वास व्यक्त गरे। सरकारले विभिन्न नीति नियमहरूको परिमार्जन र संशोधन गरिरहेको उल्लेख गर्दै आगामी दिनमा झनै सहज र सरल हुने प्रतिबद्धता जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
केन्याको एक विद्यालयको छात्रावासमा आग लागि हुँदा 17 विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 वर्षदेखि 14 वर्षसम्मका विद्यार्थी रहेको बताइएको छ। आग लागिमा पनि कम्तीमा 13 जना गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मृतकको सङ्ख्या बढ्न सक्ने प्रहरीले अनुमान गरेको छ। न्याउरी काउन्टीको हिलसाइड न्याराडासा एकाडेमीमा मध्यरातमा आग लागि हुँदा बालबालिका सुति रहेको एक शयन गृह जलेको केन्याको प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीले पीडितको उमेर खुलाएको छैन। घटनास्थलमा फेला परेका सब चित्र चिन्न नसकिने गरी जलेका छन्। धेरैजना घाइते भएको र तीमध्ये 16 जना गम्भीर रूपमा घाइते भएका छन्। आगो के कारणले लागेको हो भन्ने बारेमा थाहा नभएको तर अनुसन्धान गरेको प्रहरीले जनाएको छ। केन्यामा यसअघि सन् 2017 पनि एउटा विद्यालयमा आग लागि हुँदा 10 जनाको ज्यान गएको थियो। यस्तै 20 वर्ष अघि विद्यालयमै भएको आग लागिमा 67 जनाको ज्यान गुमाएका थिए। अब खेल समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रको गौरव बढाउने खेलाडीहरूलाई निजी क्षेत्रले प्रोत्साहन स्वरूप सहयोग र सम्मान गर्नुपर्ने बताएका छन्। शुक्रबार महासङ्घको कार्यालयमा पारा ओलम्पिक्समा कास्य पदक विजेता पलेसा गोवर्धनलाई महासङ्घको तर्फबाट सम्मान गर्दै यस्तो बताएका हुन्। महासङ्घले गोवर्धनलाई 3 लाख, प्रशिक्षक कविराज नेगी लामालाई 1,25,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 75,000 सहित सम्मान गरेको हो। उनले पेरिस ओलम्पिकका इतिहासमा नेपाललाई पदक जिताउन सफल पलेसालाई अझ प्रेरणा र प्रोत्साहन दिनुपर्ने बताए। उनले पलेसाको जितले खेलकुद क्षेत्रमा र खेल क्षेत्रमा लाग्ने खेलाडीका लागि प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। हाम्रो हरेक निजी क्षेत्रका चाहिँ संस्थाहरू र निजी क्षेत्र एज अ इन्डिभिजुअलले पनि भन्नाले यसमा यस्ता प्रतिभाहरूलाई चाहिँ भन्नाले इन्करेज गर्नको लागि यस्तो किसिमको चाहिँ जुन ऊ चाहिँ भइराखोस् भनेर म निजी क्षेत्रको तर्फबाट पनि म राख्न चाहन्छु। र यहाँले जुन भनौँ न नेपाल र नेपालीको चाहिँ जुन शिर उचो राख्नलाई जुन यहाँहरूको चाहिँ भन्नाले जुन एकदमै ठुलो चाहिँ योगदान भयो। पहिलोपटक करिब 60 वर्षको चाहिँ हिस्ट्रीमा पहिलोपटक भन्ने ओलम्पिकै इतिहासमा चाहिँ जुन ऊ चाहिँ भयो। यसले चाहिँ खास गरेर हाम्रो चाहिँ खेलकुद क्षेत्रमा र खेलकुद क्षेत्रमा लाग्ने चाहिँ खेलाडीहरूको लागि पनि वास्तवमा यसले चाहिँ धेरै ठुलो एउटा चाहिँ प्रेरणा दिनेछ र आउने दिनमा भन्नाले हाम्रा चाहिँ भन्नाले जुन एउटा भनौँ न अब डेफिनेटली डोमेस्टिक रूपमा र जुन बाहिरका चाहिँ जुन अब यो रिजनको हिसाबले भन्नाले वर्ल्ड वाइड हिसाबले ओलम्पिकको हिसाबमा हरेक हिसाबमा चाहिँ वास्तवमा चाहिँ आउने दिनमा चाहिँ अझै भन्नाले जुन यहाँको चाहिँ प्रेरणाले चाहिँ यो पदक प्राप्त गर्न र यो क्षेत्रमा चाहिँ लाग्नलाई चाहिँ एउटा अझै उचाइ होस् भन्ने चाहिँ म चाहिँ यहाँलाई चाहिँ बधाई शुभकामना पनि दिन चाहन्छु। र मैले सम्पूर्ण निजी क्षेत्रको चाहिँ लाई चाहिँ यस्ता किसिमको प्रतिभाहरूलाई चाहिँ इन्करेज गर्नलाई आफ्नो आफ्नो ठाउँबाट चाहिँ भन्नाले सहयोग गर्नलाई पनि आग्रह गर्न चाहन्छु। सम्मान ग्रहण गर्दै पलेसाले ओलम्पिकको पहिलो मेडल जित्न पाएकोमा खुसी लागेको बताएकी छन्। उनले पदक जितेसँगै आफूले एउटा उद्देश्य पुरा गरेको महसुस गरेको बताउँदै सबैको साथ र सहयोग भए अर्को ओलम्पिकमा पनि पदक जित्ने जिकिर गरिन्। उनले प्रयास गरे असम्भव केही नभएको बताउँदै पहिला नै राज्यले हेरेको भए आफूले गोल्ड मेडल नै जित्ने दावी समेत गरिन्। ओलम्पिक हिस्ट्रीको फर्स्ट मेडल हो, सबैलाई धेरै प्राउड छ, म पनि एकदम खुसी छु होइन। मैले एउटा पर्पस हुन्छ नि लाइफमा त्यो कम्प्लिट गरे जस्तो लागेको छ अनि होपफुली अब सबैको साथ सपोर्ट भयो भने अब अर्को पेरिस यो पेरिसमा त ब्रन्ज आयो अब अर्को ओलम्पिक्समा पनि पदक ल्याउने नै छु होइन। सो तपाईँ सबैको साथ सपोर्ट यति नै भयो भने चाहिँ नि केही पनि इम्पोसिबल चाहिँ छैन। पहिल्यै हामीले राज्यले हेरेको भए के हामीले गोल्डै ल्याउने थियो होला, बट स्टिल हामीले चाहिँ नि मेडल ल्यायो, एउटा इम्पोसिबल ड्रिमलाई पोसिबल देखाइदियो हजुर। अनि अब मैले यति नै भन्न सक्छु कि अब म अझै पनि मेहनत गर्नेछु। महासङ्घले पलेसासँगै प्रशिक्षक कविराज नेगी लामा, व्यवस्थापक रामचन्द्र श्रेष्ठ पनि सम्मान गरेको छ।
संकटा फुटबल क्लबले एन्फा महिला लिगमा पहिलो अङ्क हासिल गरेको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको दिनको पहिलो खेलमा संकटा र चन्द्रपुर नगरपालिकाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोली पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यो बराबरीसँगै दुई खेलबाट संकटाले पहिलो अङ्क जोडेको छ। संकटा पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग 4-0 गोलले पराजित भएको थियो। यता चन्द्रपुरले लगातार दोस्रो खेलमा अङ्क बाँडेको हो। चन्द्रपुर पहिलो खेलमा कर्णाली प्रदेशसँग 1-1 बराबरीमा रोकिएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको लिगमा 10 टोली सहभागी रहेका छन्। आज हरितालिका तीज देशभर महादेवको पूजा आराधना गरी मनाइयो। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत। न्यूयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी हुने। तेस्रो नेपाल पावर लाइट एन्ड इलेक्ट्रिक अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु। आर्थिक रूपमा विश्वसनीय वातावरण सिर्जना भएको दावी। केन्यामा विद्यालयको छात्रावासमा आगलागी हुँदा 17 विद्यार्थीको मृत्यु, 13 गम्भीर घाइते। र उद्योग वाणिज्य महासंघद्वारा फलेसालाई 3,00,000 नगद सहित सम्मान। राष्ट्रको गौरव बढाउने खेलाडीहरूलाई निजी क्षेत्रले सहयोग र सम्मान गर्नुपर्नेमा जोड। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।